मदन भण्डारीका हत्याराहरू मध्येका एकजना अमर लामालाई समेत मार्न प्रयोग भएको हतियारको विवरण सार्वजनिक 9M पिस्तोल र .676 गोलीले खुलासा गरेको तथ्य र सुराकीको दस्तावेज प्रस्तुत गरिएको छ। इतिहासमा जनसाधारणलाई लुकाइएका तथ्यहरू हाम्रो ब्युरोले फेला पारेको छ। अन्त्यसम्म साथ दिनुहोला। विगतमा अनुमान मात्र गर्ने गरिएको घटनाका अपराधीहरू यसबेला किटान भएका छन्। आयोगको प्रतिवेदन समेत प्रस्तुत गरिएको छ। यो विषय प्रस्तुत गर्नुभन्दा पहिले आजको एउटा पेचिलो विषयको छोटो जानकारी हेरौं। एमसीसी लागू गराउन अमेरिकासँग अघिल्लो शेरबहादुर देउबा सरकारका पालामा भएका सम्झौताहरूदेखि केपी ओलीको पालामा भएका कयौं गोप्य सम्झौताहरू समेत खुलासा भएको रिपोर्ट बाहिरिएपछि देशमा हंगामा भइरहेका बेला अर्को रहस्यको उद्घाटन भएको हो। वन मन्त्रालय, सड़क विभाग र विद्युत लगायतका नेपालका कयौं निकायहरूसँग अमेरिकाले गरेका गोप्य सम्झौताहरूले देशको राजनीति र प्रशासन इन्डिया र अमेरिकी नियन्त्रणमा पुर्याइएको पाइएपछि विरोध बढेको हो। गठबन्धन टुटाउने शर्तमा सरकारमा सहभागी भएर एमसीसी अनुमोदन गराउने बताउँदै आइरहेको नेकपा एमाले र जुनसुकै हालतमा एमसीसी अनुमोदन गराउन आफू तयार रहेको बताउने नेपाली कांग्रेसको रणनीतिले देशको अखण्डता र सार्वभौमसत्ताको अन्त्य गराउने खतरा बढाएको विज्ञहरूको धारणा। अर्कोतिर कुनै पनि हालतमा एमसीसी अनुमोदन हुन नदिने बताउँदै आइरहेको अर्को सत्ता साझेदार पार्टी नेकपा माओवादी केन्द्रले देशमा अशान्ति पैदा गर्ने खतरा र यसै परिप्रेक्ष्यमा मदन भण्डारीको हत्या योजना पर्दाफाश भएसँगै रहस्यमय गोप्य दस्तावेजहरूको सम्बन्धमा बहस बढेको छ। मदन भण्डारीको हत्या घटनाका सुराकीहरू, प्रत्यक्षदर्शीहरू र इतिहासका साक्षीहरूको बयान प्रस्तुत गरिएको छ। अन्त्यसम्म साथ दिनुहोला। ग्यालेक्सी 8K टेलिभिजनको सुशासन सिमाना तथा परराष्ट्र ब्यूरो भूमिगत अध्ययन दलले फेला पारेका रहस्यमय तथ्यहरूले मदन भण्डारीका हत्यारालाई दण्डित गर्ने अभियानको थालनी गरेको मानिएको छ। विषय प्रवेश गर्नुभन्दा पहिले हत्या हुँदाको समय प्रकाशित महत्वपूर्ण समाचारका अंशले के भनेको थियो त्यो इतिहास एकपटक नजर गरौं। विक्रम सम्वत 2050 साल जेठ 3 गतेको हत्या घटना। त्यसबेला प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला थिए अनि गृहमन्त्री शेरबहादुर देउबा थिए भने दमननाथ ढुङ्गाना प्रतिनिधि सभाका सभामुख थिए। एमाले कार्यकर्ताहरूले यस घटनामा नेपाली कांग्रेस सरकारको मुख्य भूमिका रहेको भन्दै तत्काल अनुसन्धान गरी हत्यारा सार्वजनिक गर्न भन्दै तोडफोड र अरबौंको धनजनको क्षति हुने गरी कयौं दिन आन्दोलन गर्यो। तत्कालीन कांग्रेस सरकारले गठन गरेको प्रचण्ड राज अनिलको 1 सदस्यीय छानबिन आयोग, केपी ओली नेतृत्वको 5 सदस्यीय आयोग, पद्मरत्न तुलाधर नेतृत्वको आयोग लगायतले पनि यस घटनाको अनुसन्धान गर्यो। तर स्वर्गीय मदन भण्डारीकै पार्टीले अपराधी सार्वजनिक गर्न अनिच्छा देखाएको प्रमाणहरू सार्वजनिक भएको थियो। घटना यसबेला झनै रहस्यमय रूपमा बाहिर आएपछि अध्येताहरूले आफ्ना धारणाहरू सार्वजनिक गर्न थालेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओली र विद्यादेवी भण्डारीलाई समेत गिरफ्तार गरी अनुसन्धान गर्ने हो भने अन्य मतियारहरूको समेत अनुहार देखिने आकलन गर्दै आएका नागरिक समाजको तर्क कति ठीक अनि कति बेठिक समयले देखाउनेछ। मदन भण्डारीको कसरी हत्या भएको थियो बयानको सारांश हेरौं। नेकपा एमाले पार्टीले शुरुआती समयमा भने यस घटनालाई सामान्य दुर्घटनाका रूपमा स्थापित गराउन चाहेको थियो। एमालेले सार्वजनिक गरेको जेठ 10 गतेसम्मका विज्ञप्तिहरू सशर्ती नजर गरौं। हत्या भएको पुष्टि भइसक्दा समेत आखिर नेकपा एमालेले किन सामान्य दुर्घटना मात्रै भनेको थियो? अन्ततगत केही समय पछाडि किन एकाएक यस घटनालाई नियोजित हत्या भन्यो अनि अन्त्यमा किन यस अपराध काण्डको अनुसन्धान गर्न एमाले नै पछाडि हट्यो भन्ने प्रश्नहरू उठ्ने गरेका थिए। त्यसबेला सार्वजनिक भएका अन्य पार्टीहरूको विज्ञप्ति पनि हेरौं। मर्नुपर्नेहरू बिरामी नै नहुने अनि मदन भण्डारी जस्ता नेतालाई बाढीमा लगेर गाडी सहित जाकिदिने कुन तहको अपराध हो यो? नेकपा एकता केन्द्रका नेता निर्मल लामाले भनेका थिए। नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादीका अध्यक्ष प्रभु नारायण चौधरीले जेठ 8 गते नै विज्ञप्ति निकाल्दै यो घटना नियोजित हत्या भएकाले अनुसन्धानमा खटिने विज्ञहरू जिम्मेवार बन्नुपर्ने माग राखेका थिए। हत्याराहरूले खडा गरेको फाइल झनै रहस्यमय रूपमा अगाडि बढेको पाइएको छ। अन्त्यसम्म हेर्नुहोला। अमर लामालाई मदन भण्डारीको एक्लो हत्यारा भनेर आफ्नो सहभागिताको प्रमाणहरू नष्ट गरेकाहरू आज मुख छोपेर सजायबाट बच्ने प्रयास गरिरहँदा उनीहरूलाई समेत गिरफ्तारीको कामना गर्ने खोजकर्ताहरूको योगदान पनि कम्ता देखिँदैन।
टनकपुरदेखि कालापानी हुँदै लिम्पियाधुरा सहित महाकाली नदी आसपासका हजारौं वर्ग किलोमिटर नेपाली भूभाग कब्जा गरी महाकाली नदीमा एकलौटी हैकम कायम राख्न चाहने इन्डियन योजनालाई सफल पार्न सभापति तथा प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला, नेपाली कांग्रेस पार्टी र सत्ता साझेदार अर्को पार्टी राप्रपा सहितको समूह आक्रामक रूपमा लागेको पहिल्यै पुष्टि भएको थियो। तत्कालीन संसदको प्रतिपक्ष दल नेकपा एमालेका सबैजसो नेताहरू इन्डियासँग लेनदेनको अंकमा सहमत भइसकेका थिए। यो यथार्थ मदन भण्डारीलाई थाहा थियो या थिएन भन्ने विषय यकिन हुन सकेको पाइदैन। तर जीवित रहन्जेल एमाले महासचिव मदन भण्डारी एक्लैले महाकाली सन्धिको विरोधमा अभिव्यक्तिहरू दिँदै नागरिक समाजलाई सचेतनाको अभियान चलाइरहे। जिउँदो भण्डारीको विरोधलाई व्यवस्था गरेर नेकपा एमाले पार्टीले महाकाली टनकपुर सम्झौतालाई समर्थन गर्न सक्ने सम्भावना थिएन। बहुदलीय प्रजातन्त्रको पुनःस्थापना पछाडिको पहिलो जननिर्वाचित सरकारका प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले विक्रम सम्वत 2048 सालमा इन्डियासँग टनकपुर सम्झौता गरेको घटनालाई यस षड्यन्त्रको उद्गम बिन्दु मानिएको छ। यो विषय इन्डियन पत्रकारको डायरीबाट साभार गरिएको हो। यस घटनाका गोप्य फाइलहरू हाम्रो टिमलाई प्राप्त भएको छ, तर सबै समेट्दा अत्यन्तै लामो हुने भएकाले छुट्ने बाँकी विषयहरू पछिल्लो भागमा क्रमशः समेट्ने छौं। मदन भण्डारीका सबै शत्रुहरूलाई फाइदा पुग्ने गरी इन्डियन खुफिया निकाय RAW रले काम फत्ते गरायो, पैसा खर्च गर्यो। एक्लै छरिएर रहेका मदन भण्डारीका सबै विरोधी शक्तिहरूलाई एकै ठाउँमा ल्याइदियो। नेपालको राजनीतिको विश्लेषण गर्दै विक्रम सम्वत 2050 साल जेठ 20 गते इन्डियन मिडिया द स्टेटम्यानले लेखेको समाचारको सार हो। तर आज हत्यारोको अनुहार प्रष्ट रूपमा सतहमा आएको छ। निच्च दाना देखाएर लात छोप्ने प्रयास गर्नेहरूलाई कानूनी कठघरामा उभ्याउन नसक्नु राज्यको असफलताका रूपमा अर्थ्याउन थालिएको छ। मदन भण्डारीको हत्यारा पत्ता लगाउने जिम्मेवारी पाएका पदाधिकारी र अधिकारीहरूको बदनियतले नष्ट हुनै लागेका रहस्यमय तथ्यहरू बल्ल खुलासा भएका छन्। अन्त्यसम्म हेरी आफ्नो अमूल्य मत व्यक्त गर्नुहोला। देशको प्रधानमन्त्री र गृहमन्त्रीको कुर्सीमा बसेका बेला छोप्दा छोप्दै उग्रिएको घुम्टो भित्रको रामलीला उघार्न त्यति सहज भने थिएन। सबैभन्दा पहिले न्यायको कठघरामा गरिएको बयान सरसर्ती हेरौं। विक्रम सम्वत 2050 साल जेठ 2 गते कास्की जिल्ला सम्मेलनका लागि तयारी भइरहेका थिए। त्यसै पनि आधुनिक कार्ल मार्क्सको उपमाले परिचित व्यक्तित्व मदन भण्डारीको नेतृत्वमा रहेको नेकपा एमाले अझ बढी चर्चित र चलायमान थियो। भूमिगत राजनीतिबाट भर्खरै मात्र सार्वजनिक राजनीतिमा आएका मदन भण्डारीले बहुदलीय व्यवस्थाको पुनर्बहाली पछाडिको पहिलो संसदीय चुनावमा नेपाली कांग्रेसका नेता तथा अन्तरिम सरकारका बहालबाला प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराईलाई समेत हराएका कारण अझ बढी चर्चा चुलिएको थियो। त्यसमाथि एकै पटक 2 ठाउँबाट चुनाव जितेका थिए। एमाले भन्नु नै मदन भण्डारी र मदन भण्डारी भन्नु नै राष्ट्रको एकमात्र सच्चा प्रतिनिधि भन्ने जस्तो परिवेश बनेको थियो। यसले एमाले भित्रै पनि उनका आरिसे र विरोधी शक्ति खडा गरिदियो। प्रखर वक्ता, महान दार्शनिक र विश्लेषकको तहमा रहेका मदन भण्डारीका अगाडि माधव कुमार नेपाल र केपी शर्मा ओली जस्ताको गणना नै हुँदैन थियो। परिघटनाले विद्यादेवी भण्डारीलाई समेत केपी ओलीकै पक्षमा उभ्याएको सहकर्मीको भनाई समेत यसै भिडियोमा प्रस्तुत गरेका छौं। अन्त्यसम्म साथ दिनुहोला। यस घटनाका अन्य परिघटनाहरू सरसर्ती हेरौं। अमेरिकी डिजाइनमा इन्डियाले नेपालमाथि गर्ने अत्याचार, सीमा अतिक्रमण, हस्तक्षेपबाट बच्न सक्दा मात्र नेपालको विकास र अखण्डताको रक्षा हुनेछ भन्ने मदन भण्डारीको भाषणले समकालीन विश्वमा तहल्का मच्चाएको थियो। सामन्ती राज संस्थाको अन्त्य र नागरिक सर्वोच्चता सहितको गणतन्त्रले मात्र समाजको सर्वांगीण विकास हुन्छ। जनताले आफ्ना धारणा र भनाइहरू स्वतन्त्रपूर्वक राख्न पाउने व्यवस्था अनिवार्य हुन्छ। जनता खुशी र सुखी अनि सम्पन्न हुँदै राष्ट्रको गरिमा उच्च रहे मात्र विदेशमा सम्मान मिल्दछ। उच्च नीचो र शासक र शासित, सामन्त र शोषित जस्ता कुव्यवस्थाको अन्त्य हुनुपर्दछ। शासन गर्ने सामन्त चाहिँ महाराज र राष्ट्रको सेवा गर्ने जनसाधारण चाहिँ रैती हुन सक्दैन भन्ने मदन भण्डारी र राजा वीरेन्द्र बीच केही टसल पनि थियो।
तर पनि मदन भण्डारी र राजा वीरेन्द्र बीच राष्ट्रियता र विकासको लक्ष्यमा भने निकटतम सम्बन्ध थियो। अर्कोतिर प्रजातन्त्रलाई मासेर हुकुमी शासन चलाउनु पर्ने भन्दै ज्ञानेन्द्र शाह नेतृत्वको दरबारिया शक्तिले तत्कालीन राजा वीरेन्द्रलाई नै सिध्याउने तहमा गोप्य षड्यन्त्र गरिरहेको थियो। यस यथार्थलाई दरबारका सैनिक जनरल विवेक कुमार शाहले पुस्तकमै उल्लेख गरेका छन्। दुर्लभ वन्यजन्तु र पुरातात्विक बहुमूल्य सम्पदाहरूको तस्करी कार्यमा संलग्न ज्ञानेन्द्र शाहको समूहलाई वीरेन्द्रले रोक्ने प्रयास गर्दाको परिणाम स्वरूप राजदरबारमा किचलो हुने गरेको लेखकहरूको जिकिर रहेको पाइन्छ। अरु त अरु नै भइहाले, मदन भण्डारीको आफ्नै श्रीमतीले समेत मदन भण्डारीको दीर्घायुको कामना नगरेको नाम उल्लेख नगर्ने शर्तमा मदन भण्डारीका राजनीतिक सहकर्मीले बताएका थिए। राजनीति र अध्ययनमा लिप्त मदन भण्डारीको व्यस्तता यति धेरै थियो कि यौन जीवनलाई समेत उनले समय दिन भ्याउँदैन थिए भन्ने गोप्य स्रोतको दाबी छ। नेपालको इतिहासमा नेपाली जनताको अभिमत र राष्ट्रिय हितमा मात्र केन्द्रित रहेर राजनीति गर्ने संस्कार नै थिएन। तर मदन भण्डारीको पछिल्ला कार्यहरूबाट इन्डिया, अमेरिका र युरोपेली युनियन एकै पटक अत्तालिएका थिए। यसकारण राजतन्त्रकै विरोधी भए पनि राजा वीरेन्द्रले मदन भण्डारीको सम्मान गर्दै र उनीसँग राष्ट्रिय हितका विषयमा सहकार्यको प्रयास गर्ने गरेका थिए। यो सम्भावनाले देशी तथा विदेशी शक्तिलाई झस्काइरहेको हुन्थ्यो। यो तथ्यलाई नेकपा एमालेका नेता स्वर्गीय भरत मोहन अधिकारीले आफ्नो पुस्तकमा उल्लेख गरेका छन्। यसकारण मदन भण्डारी विदेशी दुनिया, नेपालको राजनीतिक पार्टीहरू, दरबारिया शक्ति समूह, आफ्नै पार्टीदेखि आफ्नै भनिएकी श्रीमती समेतको घेराबन्दीमा परिसकेका थिए। यति व्यवस्थित तरिकाले गरिएको यस हत्या घटनालाई दुनियाकै अत्यन्तै खेदजनक घटनाका रूपमा हेर्ने गरिन्छ। घटनाका थप रहस्यमय सिलसिला हेरौं। विक्रम सम्वत 2050 साल जेठ 1 गते वाचस्पति देवकोटा, जीवराज आश्रित र अमर लामा सहित 3 जना BAC 8793 नम्बरको पजेरोमा पोखरा लागे। ड्राइभर अमर लामाले गाडी चलाएका थिए। त्यस रात यो 3 जनाको समूहलाई तत्कालीन नेकपा एमालेका सांसद हरि पाण्डेको घरमा खाना र बासको बन्दोबस्त गरिएको थियो। भोलिपल्ट 2 गते काठमाडौँबाट प्लेन चढेर मदन भण्डारी पनि पोखरा पुगे। 2 गते एमालेको कास्की जिल्ला सम्मेलनको उद्घाटन सत्र सम्पन्न भयो। 2 गतेको राति सबैजना सांसद हरि पाण्डेकै घरमा बास बसे, त्यही खाना खाए। 4 गते चितवनको राष्ट्रिय महिला सम्मेलनलाई सम्बोधन गर्न 3 गते पोखराबाट भरतपुर जाने कार्यक्रम तय भयो। 3 गतेको दिउँसो 12 बजे सांसद हरि पाण्डेको घरमा खाना खाइओरी 2 बजेतिर पोखराबाट भरतपुरका लागि हिँडेको मदन भण्डारी, जीवराज आश्रित र ऋषि कट्टेल सवार गाडी 5 बज्नै लाग्दा आबु खैरेनी पुग्यो। आबु खैरेनीमा पुगेपछि ऋषि कट्टेल उत्रिए। त्यस गाडीको चालक थिए अमर लामा। ऋषि कट्टेल उत्रिएपछि आबु खैरेनीबाट हिँडेको करिब 45 मिनेटपछि ड्राइभर अमर लामाले उक्त गाडीलाई लगेर त्रिशुलीको भेलमा खसाली दिएका थिए। गाडी खसाल्ने स्थानमा सडक आसपास पूर्व तयारीका साथ विभिन्न संकेतहरू राखिएको थियो। अमर लामालाई पनि ज्ञानेन्द्र शाहको प्रत्यक्ष शासनकालका समय विक्रम सम्वत 2060 साल साउन 11 गते अपराह्न 4 बजे कीर्तिपुर स्थित तत्कालीन शाही नेपाली सेनाको ब्यारेकको गेट अगाडि गोली हानेर हत्या गरियो। अमर लामालाई मार्नका लागि नेपाल प्रहरीको 9M पिस्तोल र .676 को गोली प्रयोग भएको थियो। सुरुवाती समयमा मदन भण्डारीको हत्या घटनालाई ढाकछोप गर्ने तत्कालीन नेपाली कांग्रेसको सरकारको प्रपञ्च र भूतपूर्व न्यायाधीश प्रचण्ड राज अनिलको एक सदस्यीय छानबिन आयोगको प्रतिवेदनको बदनियतलाई लिएर नेकपा एमाले पार्टीले कांग्रेस र राप्रपा सरकारलाई मुख्य हत्यारा करार गर्दै मतदाताहरूलाई आफूतर्फ आकर्षित गर्यो। मदन भण्डारीको फोटो र सेतो लुगा लगाएकी विद्यादेवी भण्डारीको रूपलाई प्रदर्शन गरेर नेपालीहरूको भावनामा खेलबाड गरियो। राष्ट्रघाती टनकपुर, शारदा र महाकाली सम्झौताका विरुद्ध जनतालाई सचेत गराउँदै जनक्रान्तिको बिगुल फुकेका तत्कालीन नेकपा एमालेका महासचिव मदन कुमार भण्डारीको हत्या गरिनु र त्यस लगत्तै मदन भण्डारीको पार्टीले नै उक्त राष्ट्रघाती महाकाली सन्धिलाई संसदको 97% मतले अनुमोदन गराउनुले
सबै यथार्थ सतहमा ल्याएको थियो। एमाले भित्रबाट इन्डियासँग गरिएको महाकाली सम्झौता नामको राष्ट्रघाती सन्धि अनुमोदन गराउने कार्यको नेतृत्व केपी शर्मा ओली र माधव कुमार नेपालले गरेका थिए भने एमाले पार्टीका केन्द्रीय सदस्य र सांसदहरू एक ढिक्का भएर 2053 सालमा महाकाली सन्धि अनुमोदन गराउन सहमत भएका थिए। मदन भण्डारीको हत्या लगत्तै विक्रम सम्वत 2051 साल मंसिर 14 गते मनमोहन अधिकारीको नेतृत्वमा एमालेको सरकार बन्यो। तर मदन भण्डारीको हत्यासँग जोडिएका प्रमाणहरू नष्ट गरिए, अनुसन्धान गरिएन। केपी ओली सहितका एमाले नेताहरू कैयौं पटक देशको गृहमन्त्री भए। विक्रम सम्वत 2066 साल जेठ 11 गते फेरि नेकपा एमालेका नेता माधव कुमार नेपाल नेपालको प्रधानमन्त्री बने। विक्रम सम्वत 2067 साल माघ 23 गते झलनाथ खनाल फेरि पनि देशको प्रधानमन्त्री बने। तर पनि मदन भण्डारीको हत्या अपराध घटनालाई कहिल्यै पनि अनुसन्धानको प्रयास नै गरेनन्। त्यसैगरी विक्रम सम्वत 2072 साल असोज 25 गते केपी ओली फेरि पनि देशको प्रधानमन्त्री बने। उनले झनै मदन भण्डारीको हत्यासँग जोडिएका प्रमाणहरू नष्ट गर्ने दुराशय व्यक्त गरे। फेरि पनि एमाले अध्यक्ष केपी शर्मा ओली विक्रम सम्वत 2074 साल फागुन 3 गते लगभग 2/3 बहुमत सहित नेपालको संसदीय इतिहासकै सर्वशक्तिमान प्रधानमन्त्री बने। भने 2072 सालदेखि यता राष्ट्रपति विद्यादेवी भण्डारी विराजमान छिन्। 2078 साल वैशाख 30 गते फेरि केपी शर्मा ओली नै नेपालको प्रधानमन्त्री बने। तर उल्टै प्रमाण लुकाउने काम मात्रै भयो, घटनाको फाइल उघारिएन। आज आएर एमसीसी अनुमोदनका लागि एमाले र कांग्रेसको मिलेमतो देखिनु र यस हरकतलाई राप्रपा र मधेसवादी पार्टीहरूले समर्थन गर्नुले 2053 सालमा गरिएको राष्ट्रघाती महाकाली सन्धिको पुनरावृत्तिका रूपमा एमसीसी सम्झौता फेरि पनि अनुमोदन हुने खतरा बढिरहेको विज्ञहरू बताउँछन्। अमेरिकी एमसीसी सम्झौताका कैयौं राष्ट्रघाती व्यवस्थाहरू मध्ये नेपालमा सञ्चालित विकास निर्माणका कार्यमा इन्डियाको अनिवार्य स्वीकृति लिनुपर्ने भन्ने शर्तलाई स्वीकार्नुले एमालेको नेतृत्व नेपालको अहितमा खुलमखुल्ला परिचालित रहेको प्रमाणित हुने अध्येताहरू बताउँछन्। नेपालको राजनीति र प्रशासन अब अमेरिकी अनुमति र इन्डियन समर्थनमा मात्र सञ्चालन गर्ने भन्ने व्यवस्था सहितको एमसीसी सम्झौताको पक्षमा उभिएका राजनीतिक पार्टीहरूको हरकतले राष्ट्रको भविष्य जोखिम उन्मुख भएको बताइएको छ। मदन भण्डारीको हत्यापछि लगातार राष्ट्रघातमा लिप्त रहेको नेकपा एमालेको हरकतलाई हेर्दाखेरि मदन भण्डारीको हत्यामा यिनै केपी शर्मा ओली र विद्यादेवी भण्डारी सहितका एमाले पार्टी पंक्तिको समेत सहभागिता पुष्टि भइसकेको विज्ञहरूको भनाइलाई अहिले प्रमाणित गरेको मान्न सकिन्छ। किनकि एमालेको सरकारका बेला समेत मदन भण्डारीको हत्या घटनाको सम्बन्धमा अनुसन्धान गरिएको थिएन। राष्ट्रघाती एमसीसी रोक्न यस बेला प्रयासरत देखिएका पूर्व एमाले नेता माधव कुमार नेपालले विगतमा महाकाली सम्झौता ताका गरेका राष्ट्रघाती दाग पखाल्ने प्रयास गरेको देखिन्छ भने एमाले, कांग्रेस र राप्रपाले फेरि पनि दोहोर्याउने प्रयास गरिरहेको पुष्टि हुँदै आइरहेको छ। केपी ओली नेतृत्वको नेकपा एमाले पार्टी परित्याग गरेर नेकपा एकीकृत समाजवादी गठन गरेपछि माधव कुमार नेपालको बुद्धि आएको हो या नाटक मात्रै हो, समयले देखाउनेछ। मदन भण्डारीको हत्या घटनालाई उजागर गर्ने गरी राजा वीरेन्द्र, रानी ऐश्वर्या, समकालीन विदेशी मिडियाहरू लगायतका संचार माध्यमहरूमा आएका खबरहरू, स्वतन्त्र छानबिन प्रतिवेदन र स्वतन्त्र नागरिक समाजको अभिव्यक्ति लगायतका ती दुर्लभ तथ्यहरू अर्को भागमा प्रस्तुत गर्नेछौं। जय नेपाल।